तपाईहरु सबैजनालाई मेरो सिएसआइटी सल्ट च्यानलमा स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई के देखाउन जाँदैछु भने गुगल एडसेन्समा हामीले अकाउन्ट खोलेर हाम्रो वेबसाइटमा एड आउन थालिसकेपछि पेजमा एड आउन थालिसकेपछि गुगल एडसेन्समा चाहिँ एउटा एरर आइरहेको हुन्छ, जुन चाहिँ म तपाईहरुलाई देखाउन जाँदैछु। जुन एरर चाहिँ त्यो जुन ads.txt भन्ने जुन एरर आएको हुन्छ यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई यो भिडियोमा देखाउन जाँदैछु। सो यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। र म चाहिँ तपाईहरुलाई यहाँ अब मेरो यहाँ फाइलमा पनि देखाउन जाँदैछु। जस्तै मैले चाहिँ गिटहब चलाउँछु, गिटहबबाट चाहिँ म देखाउन जाँदैछु तपाईहरुलाई github.com मा गएर जस्तै मेरो चाहिँ अहिले यहाँ यसमा के छ त ads.txt फाइल छैन हो। यो ads.txt फाइल चाहिँ अब कसरी एड गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन जाँदैछु। र यहाँ चाहिँ फिक्स नाउमा क्लिक गर्नुहोस्। यो जुन एरर आइरहेको हुन्छ हो यसमा चाहिँ फिक्स नाउ गर्नुहोस्। फिक्स नाउको लागि तपाईहरुलाई चाहिँ अब यहाँ एउटा फाइल दिन्छ र फाइललाई चाहिँ डाउनलोड भन्ने अप्सन छ, डाउनलोड गर्नुहोस्। र डाउनलोड गरिसकेपछि अब यहाँ चाहिँ अलवेज ओपन सो इन फोल्डर गर्नुहोस्। र सो इन फोल्डर गरिसकेपछि यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरेर जस्तै यहाँ लिएर आउनुहोस् र यसलाई चाहिँ F2 गरेर यो ads.txt मात्र राख्नुहोस्। र यो ads.txt चाहिँ सरी मेरो ads.txt हो। यो फाइललाई चाहिँ अब तपाईहरुको जुन आफ्नो उसमा तपाईहरुले अब आफ्नो कुनै सर्भर छ भने सर्भरमा राख्न सक्नुहुन्छ। मैले चाहिँ गिटबाट गर्छु, त्यही भएर मैले चाहिँ यहाँ अहिले गिटबाट पुश गर्छु। नोट्समा गएर यहाँ पेस्ट गर्नुहोस् र पेस्ट गरिसकेपछि अब यो फाइललाई चाहिँ अपलोड गरिदिनुहोस्। र यो फाइललाई चाहिँ अब git add -all git add all git commit git commit -m ads.txt भनिसकेपछि अब यहाँ गएर अब मैले के गर्छु त भन्दाखेरि तपाईहरुलाई गिटको बारेमा केही जान्न मन छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको बारेमा चाहिँ तपाईहरुलाई भन्ने छु। तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ git push -u origin master। अब जस्तै मेरो त्यहाँ ads.txt भन्ने फाइल जुन थिएन हो त्यो फाइल चाहिँ अब आउँछ। र त्यो फाइल आइसकेपछि चाहिँ यो चाहिँ रिमुभ हुनलाई, यो वार्निङ रिमुभ हुनलाई चाहिँ अझै केही समय लाग्छ। अब जस्तै 24 आवर अथवा त्यहाँदेखि एक हप्तासम्म म्याक्सिमम लाग्न सक्छ। सो तपाईहरुले चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ फाइल चाहिँ ads.txt भन्ने फाइल चाहिँ एड गर्न सक्नुहुन्छ। जुन चाहिँ मेरो अहिले यहाँ लोड भइसकेको छैन, अलिकति टाइम लाग्छ लोड हुनलाई। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो ads.txt भनेर आइसकेको छ। सो यसरी चाहिँ तपाईहरुले आफ्नो चाहिँ पेजमा यो ads.txt अपलोड गर्नुहोस्। र त्यसपछि तपाईहरुको त्यो जुन मेसेज छ त्यो मेसेज चाहिँ हट्छ। र यदि भन्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला र सब्स्क्राइब च्यानललाई गरिदिनु होला। यदि भन्दै बिदा माग्न चाहन्छु। थ्यांक यू।